आज म आलुको अचार बनाउँदैछु। लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। अचार बनाउनको लागि सबभन्दा पहिला आलुलाई बोइल गर्ने। पहिला आलुलाई काट्ने, त्यसपछि अचार मैले बनाए जस्तै बनाउनु होला। हामीसँग रातो प्याज छैन, सेतो प्याज पनि हुन्छ अचार। माथि दिएको त्यो मसलाहरू सबै छ नि, त्यसलाई सबैलाई भुट्ने। पहिला भुटेपछि अनि जसको सिलौटो हुन्छ सिलौटोमा पिस्ने, मिक्सर भएकोले मिक्सरमा पिस्ने अनि हाल्ने। नुन, स्वाद अनुसार नुन, रोटी जे मसला छ त्यति स्वाद अनुसार। धनिया पाउडर, खुर्सानी, अचार, मेथी पुऱ्याउने। पुऱ्याइसकेपछि बेसार हाल्ने। कागती स्वाद अनुसार कागती हाल्ने। भएको छ अचार, खाएर देखाउँछु। यसरी यसलाई ऱ्याप गरेर राख्ने। आलु, प्याज, काँक्रो, गाजर, के छ अरू सबै, केराउ, खुर्सानी,